अब बालन शाहको लट्ठीले यिनीहरूको टाउकै टाउकामा हानेपछि बल्ल यिनीहरूको निन्द्रा खुल्छ। देशको प्रधानमन्त्री गएर अन्तर्राष्ट्रिय सम्मेलनमा राल काट्ने हो, उङ्ने हो, त्यसैले मैले भनेको छु अब यिनीहरूले खोदो खान्छन्। मेरो यहाँ कत्रो थियो त थाइराइडको, यो फालेको हुनाले म अहिलेसम्म जीवित छु। धङ्गा मेरो घाउ यो के हुन्छ कसो हुन्छ भनेर पाले बसेको भए अनि म निको हुन्थेँ त भने नि। मतदाता यिनीहरूका कमैया होइनन्, दास होइनन्। देखिहाल्नुभयो लुम्बिनीमा काङ्ग्रेसको अनुहार, राल काटेर बसिरहेको छ एउटा देशको प्रधानमन्त्री हुँ भन्छ। हामीले प्रश्न उठाइदिउँ, होइन उहाँको त भाइ मरेको हुनाले पिरमा पो त्यसरी राल काट्नुभएको, उँगिरहेको त्यस्ता बुद्धि भएका त काङ्ग्रेस छन्। तपाईँ के काङ्ग्रेस भन्नु, के हो काङ्ग्रेस भनेको? काङ्ग्रेस भनेको कुनै बुद्धि नभएको गए गुज्रेको भन्ने चाहिँ काङ्ग्रेस हो? अन्तर्राष्ट्रिय पाहुना आएर एउटा अन्तर्राष्ट्रिय सम्मेलन चलिरहेछ, देशको प्रधानमन्त्री राल काँडेर चाहिँ घुरिराखेको छ। मैले के भनेको छु भने नेपाली जनताले योचोटि पनि निर्वाचनमा गल्ती दोहोऱ्याउनेवाला छन्। भनिसके झलनाथ खनालले अब हाम्रो केपी ओलीसँग गठबन्धन हुन्छ भनि नै सके। मलाई केपी ओलीको अनुमान भन्छन्, बलेन शाहलाई प्रतिगामी भने जस्तो। बलेन शाहलाई त एउटा वरिष्ठ पत्रकारले पूर्व राजाका मान्छे हुनसम्म भने, डाक्टर साहबको यसमा चाहिँ रिडिङ के छ डाक्टर साहब? होइन अब त्यसको जवाफ उनले भेटिहाले नि त, रहको एजेन्ट भनेर पाकिस्तान प्रवेश गर्न नदिएको पत्रकार हामीलाई प्रतिगामी भन्दैछ भने त्यस कारण कसैले कसैलाई आरोपित र दोषारोपण गर्ने यो शैलीको पक्षमा म छैन। बालेन भनेको समयको माग हो, हाम्रो असफलता हो, हामीबाट मान्छे विकसित भएर गएका छन्। अहिले त बालेनको मात्रै कुरा भयो, यस्तै हो भने त भोलि मान्छेले व्यवस्थाको विकल्पको कुरा पनि गर्न थाल्छन्। त्यो त ठाउँै ध्यानी ज्ञानीहरूको ठाउँ हो नि त, त्यतिको लागि उहाँबाट आइरहेछन् त विदेशी पाहुनाहरू, अन्तर्राष्ट्रिय पाहुनाहरू बसिरहेछन्। ग्लोबल टिभीले चाहिँ त्यसलाई लाइभ प्रत्यक्ष प्रसारण गरिराखेको छ। प्रधानमन्त्रीको स्वास्थ्यको अवस्था ठिक होइन भने म स्वागत गरेँ, मेरो स्वास्थ्य ठिक छैन, मैले चाहिँ प्रतिनिधि छोडेको छु सरी प्राइम मिनिस्टर भनेर त्यहाँबाट बाहिरिन सकिन्छ नि त। डोग्नु पनि गर्ने त्यहाँ गएर, स्वाइनलाई पछाडि उभ्याउनु पनि पर्ने, अनि सारा कुरा पनि गर्नुपर्ने, गाजत्रा पनि देखाउनु पर्ने। बालन शाहले त गएको निर्वाचनमै एउटा इतिहास लेखेको रहेछ, म योचोटि भोट हाल्न जान्न, म बिई हुँ, स्ट्रक्चरल इन्जिनियरिङमा चाहिँ मार्केटिङ मास्टर गर्दैछु म, र अर्कोचोटि म आफै उम्मेदवार हुन्छु र मलाई नै गएर भोट हाल्छु र देश बनाउँछु, किनभने यिनीहरू मान्छेप्रति मेरो विश्वास छैन। उसले त पोरै भनेको रहेछ त्यो कुरा, त कति चाहियो तपाईँलाई पैसा? यो त खेलवाड राष्ट्रद्रोहीहरूको हातमा यो देशको राजनीति भएको हुनाले आज हामीले यो नियति बेहोरिराखेका छौँ। तपाईँ हरिप्रवैले पनि त हटाए, त्यति जाबो त डिपुटी मेयरले लु विद्यासुन्दरले त टिकट पाएर नि फ्रस्ट्रेसन भयो, उनी सुतेर बसे लो छोडिदिउँ, हरिप्रवाले त हटाइदिए हुन्छ नि त, उनले नि टिकट पाएको छैन नि। त्यसो भने त अब काङ्ग्रेस भाङ्ग्रेस भन्ने कुरा त्यस्तै हो, जम्मा जम्मी यो प्रचण्डको खेल हो, उनी सफल भयो, गुरु सिद्धिहाल्यो, भोक्चलन गर्नुमा वीरता हो त्यो। एमाले भनेको माकुनेको गोजीको माको हो, कुनै चुनावमा अब जलनाथको विजय हुँदैन, यो कुरा माकुनेको पनि हुन्छ। यो त मच्यो मच्यो थच्यो लौरोको आकर्ष, मतलब यिनीहरूको विकर्षण। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद डाक्टर साहब। यो मतगणनाको नतिजा धमाधम आउने क्रम जारी छ, तर यो बिचमा एउटा राजनीतिक ट्विस्ट, नेकपा एमाले संसद निरन्तर अवरोध गरिरहेको थियो, तर यो बजेट अधिवेशनको यो अवरोध उसले हठात खोलिदियो, के कारण होला डाक्टर साहब? होइन अब कहिलेसम्म अब यो अवरोध गर्ने त, किनभने उसले आत्मसमीक्षा गर्यो होला, अब यसको अर्थ छैन, यो त मच्यो मच्यो थच्यो होला न हुन्, यिनीहरू कुनै दीर्घकालीन सोच विचार चिन्तनबाट यो सब गरिरहेकै छैनन्। त्यस्तो गर्थे भने त आजको राजनीति नै आउने थिएन, कथित पार्टी एकता नै हुने थिएन, भए पनि त्यो टुट्ने नै थिएन। अब यिनीहरू त अब एक खालका राजनीतिक बिचौलियाहरू हुन्, यिनीहरूले जे मन लाग्यो त्यो, अब स्वार्थ आफ्नो कहाँ के। अब यो पहिलो दलको जुन उसको ताज जुन थियो, त्यो ताज काङ्ग्रेसले खोस्यो र मतपरिणाममा ऊ जब पछाडि पऱ्यो, त्यसपछि उसले अब ऊ भन्ने एउटा समीक्षा गरेर अनि यो खोल्ने निष्कर्षमा पुगेको हो। अनि त्यो चाहिँ एउटा संयोग मात्रै हो, ऊ भन्ने स्थिति पनि त्यहाँ छैन, किनभने गठबन्धन को अतिरिक्त उनीहरूको त्यस्तो किसिमको स्विप विनिङ पनि भइराखेको छैन, त्यस्तो क्लियर स्विप पनि होइन गठबन्धनको। मैले लेख्दा त्यहाँ क्लियर स्विप नै हुनु पर्थ्यो, क्लियर स्विप भएको भए त्यसको एउटा अर्थ हुन्थ्यो,
अब यहाँ त्यस कारणले एमाले त्यस्तो हतोत्साहित हुनुपर्ने त्यस्तो म अवस्था देख्दिनँ, किनभने हिसाब किताब त क्लियर थियो, उसले यो देख्न नसक्नु चाहिँ उसको त्रुटि हो भन्छु म, किनभने सम्पूर्ण शक्ति एकातिर लागेर एमाले विभाजित भएको अवस्थामा हामीले 60% विजय हासिल गर्छौँ भन्ने क्यालकुलेसन त्यो मैले देख्दा उनीहरूले बुझ्न सक्नु पर्थ्यो। त्यसपछिका कुरा त कति संयोगका होलान्, कति उनीहरूको बाध्यात्मक अवस्था होला, कति उसको आफ्नो केही रणनीतिक चालबाजीहरू पनि होलान्, तर त्यो चुनावपछि यो भयो भने जस्तो मलाई लाग्दैन। यो प्रारम्भिक मतगणनामा जसरी स्वतन्त्र उम्मेदवारहरू यहीँ काठमाडौँ पनि बालेन शाहले चुनौती दिइरहेका छन्, लिड गरिरहेका छन्, मुख्य राजनीतिक दलहरूलाई एउटा झस्का पसेको पाउनुभएको छ कि के पाउनुभएको छ राख्छ? पस्नुपर्ने तनाउ, तर उनीहरू गैँडाको छाला हुन् उनीहरू, किनभने उनीहरूलाई कुनै आलोचनाले काहीँ पनि छोएको हामीलाई अनुभूति हुँदैन। अब हुन्थ्यो भने त सबैभन्दा भरपर्दो शक्ति भनेको त माओवादी हो, माओवादी त यस किसिमको दुष्कर्ममा आइपुग्यो भने अब बाँकी राजनीतिक शक्तिको के हिसाब हुन्छ यहाँ? त्यस कारण यिनीहरू गैँडाको छाला हुन्, यिनीहरूलाई कुनै बाहिरी आलोचनाले छुँदैन। यिनीहरूलाई हिजोसम्म पनि के लाग्दै थियो भने हामी नै अन्तिम हौँ, हामी नै सुरु हौँ। अब बालेनले काठमाडौँमा चुनौती दिए भनौँ भने पनि उहाँ विराटनगरमा चाहिँ बालेन प्रवृत्तिको उम्मेदवारी नै छैन, एउटा ठुलो राजनीतिक शक्तिको भन्दा निर्णायक मत चाहिँ पाइसक्यो, 25-26% उसको मत भइसक्यो भनेर सुन्छु म। लौरो चुनाव चिन्ह, लौरो उम्मेदवारै छैन, लौरो चुनाव चिन्हले 25-26% भनेपछि यो चुनाव चिन्हप्रति पनि एउटा वितृष्णा हो डाक्टर साहब, नयाँ चुनाव चिन्ह आएपछि चाहिँ त्यतै लाग्यो होइन? त्यस्तो होइन, लौरोको आकर्षण मतलब यिनीहरूको विकर्षण क्या, यो चाहिँ मान्छेहरू अहिले पनि भन्छन् नि, एकपटक जो नानी मैयाले मत लिएर आयो नि त्यसलाई के भन्ने त, त्यसलाई लिएर बिबिसीले नै नानी मैयाको रिपोर्टिङ बनायो, त्यो चाहिँ यो नानी मायाप्रतिको आकर्षण थिएन नि त, त्यो चाहिँ पञ्चायत व्यवस्थाप्रतिको विकर्षण थियो। अब यहाँ आउँदाखेरि पनि लौरोलाई उनीहरूले मत हालेका छन् भन्नुको मतलब उनीहरू राजनीतिक दलहरूप्रति चाहिँ उदास भएका छन्, विकर्षित उनीहरूको मनोवृत्ति छ र उनीहरू त्यो विकर्षणलाई काहीँ न काहीँ व्यक्त गर्न चाहन्छन्, त्यसपछि लौरोमा मत दिएका छन् तिनीहरूले। अब एउटा यहाँ आशंका अड्कलबाजी के गरिँदैछ भने स्थापित राजनीतिक दलहरूले हारेर अब स्वतन्त्र रूपमा आएका बालेन लगायतले जित्ने परिस्थिति भयो भने यहाँ जे पनि गर्न सक्छन् भन्ने खालको एउटा आशंका र अड्कलबाजी गरिँदैछ, डाक्टर साहबलाई के लाग्छ? त्यो गर्न पनि सक्छन् यिनीहरूले, किनभने विगत समयमा पनि यिनीहरूले त्यही नै गरेका हुन्, रेणुको विगत समयको चुनाव त कसैले बिर्सेकै छैन, त्यस कारण यिनीहरू जे पनि गर्ने सिद्धान्तका मान्छे हुन्, त्यो भयो भने अनौठो हुँदैन, उनीहरूले जे पनि गर्न सक्छन्। त्यसो हुँदा ती व्यक्तिहरू आफैमा सजग रहनु पर्यो, बालेनहरू सजग रहनु पर्यो, बालेन पक्षधारहरू सजग रहनु पर्यो। अब उनीहरूले सजग रहँदैमा त्यो सजग हुने भन्ने कुरा पनि आउँदैन, किनभने ती सुत्ने व्यवस्था त छैन होला, चाडा ढङ चाट्ने कुरा न हो, राज्यले चाह्यो भने जे पनि हुनसक्ने भयो, तर एउटा प्रवृत्तिलाई हामी जनमानसमा ल्याइराखौँ, यिनीहरूले चाहिँ सहज रूपमा यो हार स्वीकार गर्दैनन्, जे पनि हुनसक्छ त्यो हो भने अनौठो हुँदैन, त्यति मात्रै हो। यो डाक्टर साहब जस्तो स्थापित केशव स्थापित एकदम अनुभवी हामीले सक्षम क्यान्डिडेट ल्यायौँ भन्थे र उनले मेरो प्रतिस्पर्धी छैन भन्थे, हामीले त कुल घरानको बुहारी उठाएका छौँ, हाम्रो पकड छ काठमाडौँमा भन्ने खालको एउटा दम्ब थियो काङ्ग्रेस गठबन्धनलाई पनि। अब त्यो दुइटैलाई पछाडि पारेर बालेन शाहको मत जसरी अग्रगतिमा अगाडि बढ्दैछ दगुर्दैछ यसलाई कसरी हेर्न सकिन्छ? त्यो प्रतिक्रिया हो, यहाँ काठमाडौँमा यस्तै छ, विगत समयमा पनि काठमाडौँले कृष्णप्रसाद भट्टराईलाई दुईपल्ट निर्वाचनमा हराएर विद्या भण्डारीहरूलाई अगाडि बढाइदियो। अब मदन भण्डारी उठेका थिए त्यो बेला, पहिलोचोटि मदन भण्डारीले नै हराइदिए कृष्णप्रसाद भट्टराईलाई। अब अहिले चाहिँ अलिकति स्वतन्त्र व्यक्ति भन्नु मात्रै हो, तर उनी मदन भण्डारीकै लोकप्रियतालाई कमान्ड गरेर अग्रता देखाउँदै गरेको अवस्था छ। अब यसलाई बालेन शाहको तरक्की मानौँ भने
अब विराटनगरमा लौरो उम्मेदवारै छैन 2600 मत पाइसक्यो कति ठाउँमा ठुल्ठुला दलहरूले 2600 मत नपाइराखेको होला अब यसलाई के भन्नु जस्तो न्यु रोडमा एउटा को वडा अध्यक्षमै लौरोको चुनाव चिन्ह भएको उसको पक्षमा 1000 परेको भन्ने आइराखेको छ रिपोर्टिङ जबकि ऊ बिरामी परेर हस्पिटलमा छ एक दिन पनि प्रचार प्रसारमा गएको छैन तर विप्लवले चाहिँ 5 भोट पाइराखेको छैन के भन्ने त्यसलाई विप्लव 5 भोट पाउन लायक पनि छैन अथवा विप्लवका मतदाताहरू काठमाडौँमा 0 छन् त यो मतको जुन ट्रेन्ड छ नि डाक्टर साहब जस्तो नेकपा एमालेकै उम्मेदवारमा मेयरको भन्दा उपमेयरको बढी छ गठबन्धनको उम्मेदवारमा उपमेयरको कम छ मेयरको बढी छ यो ट्रेन यो मतदाताले कस्तो खालको ट्रेन हाले यहीँ काठमाडौँकोबाट हेर्दाखेरि चाहिँ होइन राजनीति भनेको चाहिँ बिचौलियाहरूको धन्दा यिनीहरूका आफन्तजनहरूको परिपोषण गर्ने माध्यम होइन नि त यिनीहरूलाई हामीले कतिचोटि भन्यौँ मलाई नै अब तपाईँले यो छोरी बुहारीको कुरा गरिदिनु भएन किन कति छोरी बुहारीको कुरा गर्नुहुन्छ भनिरहेका हुन्छन् मैले छोरी बुहारीलाई नङ्ग्याउन खोजेको होइन नि त्यो प्रवृत्तिलाई मैले देखाउन खोजेको राजनीति धन्दा होइन यो व्यवसाय होइन यसमा नातेदारीको आधारमा वरियता बन्दैन तर व्यवहारमा त भयो यही जस्तो अब के माओवादीहरूले के ठानेको होला त त्यसपछि प्रचण्डको उत्तराधिकारित्व उनीहरूलाई आउँछ त्यहाँ त रेणु नै आउँछन् त्यसैका लागि प्रचण्डले त्यसलाई जीवन मरणको प्रश्न बनाएका छन् अब केपी ओलीको श्रीमतीलाई बनाउन त अब कतिको सम्भव छ छोराछोरी भएको भए त उनीहरू नै हुन्थे त यो धन्दाको रूपमा राजनीतिलाई प्रयोग गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो के हो त यो राजनीति भनेको धन्दा हो मुख्य कुरा चाहिँ यो अब यहाँसम्म जनताले सहे अब तिमीहरूले जब यसलाई खेलोमेलो बनाउँछौ भने हामी पनि हाम्रो हिसाबले चल्छौँ हामी पनि हाम्रो हिसाबले गर्छौँ आफूलाई मन परेकोलाई मत हालिदिन्छौँ जस्तो तपाईँ यही हेर्नुहोस् न जति वडामा काठमाडौँको चाहिँ नतिजा आइराखेको छ ती सबै वडामा केशव स्थापितको भन्दा 500-600 मतको अन्तरले वडा अध्यक्षहरूले चुनाव जितिरहेछन् उनीहरूले जम्मैलाई भोट हालेका छन् केशव स्थापितलाई भोट हालेका छैनन् तपाईँ धरानमा जानुहोस् अब धरानमा तपाईँको एमालेबाटै फ्रस्ट्रेट भएको अहिले त्यहाँ चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा छन् उनी दोस्रो पोजिसनमा छन् अब दमकमा उनीहरूले ठिकसँग गठबन्धन गर्न नसक्ताको फल भोगे अब यो जुन अवसरवादी किसिमको गठबन्धन र व्यक्तिवादी किसिमको उम्मेदवारी भइसकेपछि मतदाताहरूले पनि व्यक्तिगत निर्णय गरिदिए अब त्यसो भए डाक्टर साहब गठबन्धनलाई पनि एउटा के थियो भने यो एमाले जित्यो भने सबै यो जे उपलब्धि छ उल्ट्याइदिन्छ भन्ने थियो यतापट्टि एमालेलाई पनि तिमीहरू 5 भाइ मिल तर म आफै एक्लै जनतासँग भिड्न सक्छु भन्ने एउटा उसमा हुङ्कार थियो त्यो दुइटैलाई मतदाताले चिरे भनेपछि यो मतलाई कसरी क्यालकुलेसन गर्ने अथवा चिरेनन् के गरिरहेको छ होइन त्यो यो त्योसँग सम्बन्धित यो विषय नै थिएन यो यो विषय चाहिँ एमालेलाई सिद्ध्याउनेसँग सम्बन्धित थियो सिद्ध्याइयो भइहाल्यो नि त तर एमालेलाई सिद्ध्याउने नाममा माकुनेहरू पनि सिद्धिए त्यसपछि झलनाथ खनालहरू भन्न थाले अब गठबन्धन हुन्छ केपी ओलीसँग त यस्तो संस्कार भएका मान्छे पनि कहिले छलफलको विषयवस्तु हुनसक्छ त माधव नेपालले गठबन्धनले रुचाएन गम्भीर समीक्षा गर्नुपर्छ भनिरहेका छन् यसको अर्थ अब वामपन्थीहरू बिचको चाहिँ बरु त्यतातिर चाहिँ एक हुनुपर्छ किनभने काङ्ग्रेसले हामीलाई देखाएर ऊ चाहिँ सर्ट सर्ट अगाडि बढो भन्न खोजेको डाक्टर साहब तिनीहरूले भनेर हुन्छ र उहाँ यो सब प्रपञ्च गरेको प्रचण्डले आफ्नो लागि हो प्रचण्ड सफल भइहाले उनको अग्रता त्यहाँ छँदैछ माकुने डुब्नु थियो डुबिहाले अब जनताको नजरमा पनि गिरे कार्यकर्ताको नजरमा पनि गिरे देखिहाल्नुभयो तपाईँले रौतहटमा त्यस कारण यिनीहरूले हामीले जे गरे पनि हुन्छ हामी जहाँ जान्छौँ बाँकी हाम्रो पछाडि म जहाँ उभिन्छु लाइन त्यहीँबाट सुरु हुन्छ भन्छ नि हिन्दी सिनेमाले त्यस्तो हो र राजनीति एउटा चाहिँ डन जहाँ उभियो त्यहाँ लाइन सुरु हुनु स्वाभाविकै छ किनभने डन हुन त हानिहाल्छ राजनीति पनि डनहरूकै खेल हो त तर उनीहरूले त्यस्तो ठाने माकुने को हुन् त माकुने सहितको त्याग कार्यकर्ताहरूको मेहनत जनताहरूको शुभ आशीर्वाद को समष्टि नै माकुने हुन्
त्यसलाईमा कुनैले व्यक्तिगत रूपमा चाहिँ भोक्तलन गर्नमा वीरता हो त्यो एमाले भनेको माकुनेको गोजीको माको हो त यो रूपमा उनीहरूले विचार गरे जस्तो झलनाथ खनाल जस्तो हाइटको नेताले यो हुँदैन पार्टी फुटाउने पक्षमा म छैन तपाईँहरू जानुहुन्छ भने व्यक्तिगत जानुहोस् तर पार्टी फुटाउने पक्षमा म छुइनँ झलनाथले भनिदिएको भए आज रोइरहनु पर्थ्यो काहीँ चुनाव कुनै चुनावमा अब झलनाथको विजय हुँदैन यही कुरा माकुनेको पनि हुन्छ यही गराउनु थियो उनीहरूलाई गराइहाले अब काङ्ग्रेस पनि सग्लै रह्यो माओवादी पनि सग्लै रह्यो एमालेमा मात्रै दाग घाउ लाग्यो खटिरा लाग्यो अब कुर्लिन्थे होइन विरोध कतिवटा के हुन्छ त उनको वर्चस्व कायम रहन्छ हेटौँडामा राप्रपाले लिड गर्दैछ अनि यस्ता यो कुनै मान्छेले सोच्ने मान्छेको बुद्धि हो यो त्यस कारण यति गर्नु थियो उनीहरू सफल भइहाले सिद्धिहाल्यो कुरा यसभित्र नि लाग्छ अब यहाँ सबै यो गठबन्धन बन्दैखेरि पनि अस्ति त्यो उम्मेदवारी घोषणामा पनि आशंका थियो संशय थियो यहाँ तर मार्ने चाहिँ कसले भन्ने थियो अब भनिहाल्यो समाजवादी त अब चोकडाहान गएको झोकमै डुबिहाल्यो अब यहाँभित्र काङ्ग्रेसले चाहिँ तर मारेको हो डाक्टर साहब जसरी यो लिड गरिराखेको छ होइन काङ्ग्रेस भाङ्ग्रेस भन्ने कुरा त्यस्तै हो जम्मा जम्मी यो प्रचण्डको खेल हो उनी सफल भयो गुरु सिद्धिहाल्यो यो काङ्ग्रेस भन्ने कहाँ छ र यहाँ देखिहाल्नुभयो लुम्बिनीमा काङ्ग्रेसको अनुहार राल काटेर बसिरहेको छ एउटा देशको प्रधानमन्त्री हुँ भन्छ हामीले प्रश्न उठाइदिउँ होइन उहाँको त भाइ मरेको हुनाले पिरमा पो त्यसरी राल काट्नुभएको उँगिरहेको त्यस्ता बुद्धि भएका त काङ्ग्रेस छन् तपाईँ के काङ्ग्रेस भन्नु के हो काङ्ग्रेस भनेको कुनै बुद्धि नभएको गएगुज्रेको भन्ने चाहिँ काङ्ग्रेस हो होइन प्रचण्डले त हामी दोस्रो हुन्छौँ भन्ने खालको अभिव्यक्ति दिइरहेका थिए फर्स्टमा काङ्ग्रेस दोस्रो हामी भन्दै थिए तर तेस्रोमा कसरी सफल भएर त्यसो त ए बाबा त्यो त चुनावी हुङ्कार हो नि एमाले के भन्थ्यो त हाम्रो 60% भन्थ्यो होइन त्यस्तो हुन्थ्यो भने त उसले रापरपासँग मात्रै गठबन्धन गरिदिएको भए यो नतिजा आउँथ्यो त आज दमकै घुम्यो त यो एमालेको अपरिपक्व सोचको पनि त यो परिणाम हो नि त पार्टी यस स्थितिमा पुग्यो केपी ओलीको पनि त त्यो त्यो हाउसको नेताको रूपमा त्यो पार्टीको अध्यक्षको रूपमा त उनको पनि जिम्मेवारी भन्छ नि त यी पदखोर तत्त्वहरूले सौताका रिसले पोएको नाक काटे पनि यसको मुख्य नेताको हैसियतले यो जिम्मेवारी त केपीको पनि थियो नि त प्रचण्डको त हिसाबै के थियो भने एमालेमा जाने त्यसैलाई हुडल्ने काङ्ग्रेस पनि त सहकार्य गर्ने त्यसैलाई हुडल्ने अनि काङ्ग्रेसमा गएर छोरी जिताउने अनि एमालेमा आएर चाहिँ आफ्नो अस्तित्व र हैसियतलाई चाहिँ बरकरार राख्ने यो रणनीति हो नि त प्रचण्डको उनी त सफल छन् यसमा त्यसो भए अब हुन त रेणु दाहालले अहिले अग्रता लिइराख्नु भएको छ गठबन्धन अरू 10-15 वर्ष लैजाने कुरा थियो माधव नेपालहरू चाहिँ धर्म राय प्रचण्डले चाहिँ लाने सोच बनाउँछन् होला होइन डाक्टर साहब होइन यो त प्रचण्ड बाहेक अरूको यहाँ अस्तित्वै तपाईँ नमान्नुहोस् न कि जनता नै अगाडि सरेर आउनु पर्यो जनताले निर्णय रूपमा प्रहार गरिदियो भने म भन्न सक्दिनँ होइन भने जबसम्म यिनीहरू त्यहाँ रहन्छन् तबसम्म कथा दोहोरिन्छ तपाईँलाई कुन कथा मनपर्छ तपाईँले कस्तो सिनेमा बनाउने हो त्यसको कथानक चाहिँ यही हो त्यहाँ सिनेमा तपाईँ कस्तो बनाउन चाहनुहुन्छ त्यही कथावस्तुलाई यो रूपमा प्रस्तुत गर्नुभयो त्यसको नायक ऊ बनाउनु भयो नायिका त्यो बनाउनु भयो भने त्यसको टेस्ट बेग्लै हुनसक्छ डाइरेक्टर प्रचण्ड भए तर हेर्ने दर्शकले कसरी रुचाए भन्ने पनि हुन्छ जस्तो क्षेत्रीय दलहरू जुन जुन छन् मधेसतिरका दलहरू पनि मधेसमा त हाम्रै गढ भन्थे त्यहाँ पनि मुख्य राजनीतिक दलहरूले अग्रता लिन थाले मधेसका दलहरूको पनि अस्तित्व सकिँदै गएको हो के हो देख्नु त्यो उनीहरूले भनेर हुँदैन कसैले भनेर पनि केही हुँदैन नि एमाले भनेर पनि केही हुँदैन शेरबहादुरले भनेर पनि केही हुँदैन माकुनेले भनेर पनि केही हुँदैन अब केही केही कसैले भनेर केही हुँदैन जस्तो विरोध कति एउटा के भन्थे भने तपाईँहरू लेखेर राख्नुहोला एमाले चाहिँ रापरपासँग गठबन्धन गर्छ आखिर गठबन्धन कसले गर्यो भन्नु त दमकको गठबन्धन एमाले र रापरपा हो सिन्धुपाल्चोको गठबन्धन एमाले र रापरपा हो चितवनमा के एमाले र रापरपाको गठबन्धन छ त यिनीहरू त के हुन् भन्ने कुरा तपाईँ यसबाट हिसाब गर्नुहोस् न यिनीहरू के मान्छे हुन् भन्ने यहाँबाट हिसाब गर्नुहोस् कि तपाईँ प्रेम हालेको बोली हेर्नुहोस् आफू संस्कृति मन्त्री अरे
यहीँबाट तपाईँ बुझ्नुहोस् कि यी के मान्छे हुन्। अब यो सबै चिजलाई त नेतृत्वले देख्न सक्नु पऱ्यो, मूल्याङ्कन गर्न सक्नु पऱ्यो। लुम्बिनीमा चाहिँ शेरबहादुरको प्रस्तुति हेर्नुहोस्, त्यहीँबाट तपाईँ निहाल्नुहोस् हामी कुन देशमा छौँ। किनभने हाम्रो नेता नै हाम्रो आँखा हो नि त। एउटा अन्तर्राष्ट्रिय पाहुना आएर, एउटा अन्तर्राष्ट्रिय सम्मेलन चलिरहेछ, देशको प्रधानमन्त्री राल काँडेर चाहिँ घुरिराखेको छ, तपाईँ गौरव गर्नुहुन्छ या हाँस्नुहुन्छ? यसबाट हाम्रो पहिचान आउँदैन? मान्छे ठान्ने अवस्था छ नेपालीले आफैलाई? अब यसमा पनि काङ्ग्रेसहरू, उहाँ प्रधानमन्त्रीको भाइ मरेर कस्तो पिरोलो थियो, उल्टो हामीलाई बेक्कु। जहाँ यस्ता मान्छे बसेका हुन्छन् मात्रै होइन, यस्ता मान्छेको जहाँ वार्धक्य हुन्छ, बहुलता हुन्छ, अनि त्यहाँ के चिजले काम गर्छ ल भन्नु त? सबका सब कर्मचारीमा चाहिँ पुरै राजनीतिक एउटा घोडसवार भएको छ, कुटनीति त्यस्तै किसिमको छ, होइन? अब चाहिँ पैसामा राजदूत पदहरू किनबेच हुन्छन्। अनि त्यहाँ, अनि तपाईँ भन्नुहुन्छ नागरिकले मात्रै निर्दिष्टमा चाहिँ मत हाल्नु पर्यो, किन हाल्नुपर्ने? तपाईँ चाहिँ मनपरी गरेर हिँड्ने, तपाईँ जे भए त्यो गर्ने, अनि नागरिक चाहिँ अनुशासित हुनुपर्ने, त्यस्तो हुन्छ? त्यसकारण मैले भनेको छु यो कि दोस्रो पुस्ताले हस्तक्षेप गर्नु पर्थ्यो कि कार्यकर्ताले आवाज उठाउनु पर्थ्यो। अब कार्यकर्ता दासत्वको बाटो छ, दोस्रो पिँढी लाचार छाया छ, त्यसपछि बालेन शाहहरूको उदय हुन्छ। यो हो नि त वस्तु कुरा त। यो चिजलाई हामीले चाहिँ सैद्धान्तिक र सूत्रीकरण गरेर भनिदिनु पऱ्यो जनमानसलाई, ताकि उसको पनि आँखा खुलोस्, किन यो भयो त, के कारणले यस्तो भएको छ त। अन्यथा त यो कथा त दोहोरिरहने भयो। त्यसकारण चिजलाई हामीले गम्भीर बनाउनु पर्छ, र चाहिँ यी फटा बिचौलियाहरू स्वास्नीवादीहरूलाई हामीले नाङ्गेझार बनाउनु पर्छ। अब मैले गरेको त यो नि त, मेरो त मैले देख्दा त यो लोकतन्त्रको पक्षमा नै छ, दलहरूको पक्षमा नै छ, नेतृत्वको पक्षमा नै छ। मैले देख्दा अब उनीहरू देख्दै देख्दैन, पद नपाएको रुदन भन्छन्, खान्छन् खुँदो यिनीहरूले। अब बालेन शाहको लट्ठीले यिनीहरूको टाउकै टाउकामा हानेपछि बल्ल यिनीहरूको निन्द्रा खुल्छ। देशको प्रधानमन्त्री गएर अन्तर्राष्ट्रिय सम्मेलनमा राल काट्ने हो, उङ्ने हो, अनि के बाँकी रहन्छ ल भन्नु त? बसाएको पोज पनि अर्को प्रधानमन्त्री नमस्कार ध्यान गरेर ध्यान गरिरहेछन् गौतम बुद्ध। त्यो त ठाउँै ध्यानी ज्ञानीहरूको ठाउँ हो नि त, त्यतिको लागि उहाँबाट आइरहेछ नि त विदेशी पाहुनाहरू, अन्तर्राष्ट्रिय पाहुनाहरू बसिरहेछन्। ग्लोबल टिभीले चाहिँ त्यसलाई लाइभ प्रत्यक्ष प्रसारण गरिराखेको छ। प्रधानमन्त्रीको स्वास्थ्यको अवस्था ठिक होइन भने म स्वागत गरेँ, मेरो स्वास्थ्य ठिक छैन, मैले चाहिँ प्रतिनिधि छोडेको छु, सरी प्राइम मिनिस्टर भनेर त्यहाँबाट बाहिरिन सकिन्छ नि त। ढोग्नु पनि गर्ने त्यहाँ गएर, स्वाइनलाई पछाडि उभ्याउनु पनि पर्ने, अनि सारा कुरा पनि गर्नुपर्ने, गाजत्रा पनि देखाउनु पर्ने। अनि यो के हो भनेर हामीले प्रश्न उठायो भने कहाँ, प्रधानमन्त्रीको त भाइ मरेको, भाइ मर्दाखेरि को संवेदनाको घडीमा उहाँ हुनुहुन्थ्यो, त्यस्तो बेलामा त हामीले विचार गरिदिनु पर्ने भनेपछि त फेरि दोहोरिने भयो भोलि। यो भोलिपल्ट मरेको नि भाइ त, अब त्यही दिन मर्या त होइन नि त। त्यसो भने ती काङ्ग्रेस नि जसले यो कमेन्ट गरेन, त्यो चाहिँ मैले लेख्दा सोसियल स्ट्याटसबाट हटाउँ, म यहीँबाट आह्वान गर्छु। के बुझेर उनले त्यसो भने यो भनेको त? अब पर्सि होइन, सिकिस्त बिनामी भएको होलाले भन्लान्। तपाईँ निर्मम हुनुपर्छ कि, तपाईँ गल्ती तपाईँले फाल्नै पर्छ। यहाँ हातमा घाउ भयो भने तपाईँ बाँच्नै हो भने त यो हालै काटेर फालिदिनु पऱ्यो हो। मेरो यहाँ कत्रो थियो त थाइराइडको, यो फालेको हुनाले म अहिलेसम्म जीवित छु। धन कहाँ मेरो घाउ, यो के हुन्छ कसो हुन्छ भनेर पाले बसेको भए अनि मन निको हुन्थे त भने नि। त्यस कारण निर्मम हुनु पऱ्यो, गलत चिजहरूलाई चाहिँ हामीले आलोचनाको विषयवस्तु बनाउनु पऱ्यो। होइन भने कहिले पनि हामी रोगमुक्त हुन सक्दैनौँ। अहिले ल हेर्नु त, यी काठमाडौँको कतिचोटि भन्नु, फोहोरको अवस्था हेर्नु, पानीको अवस्था हेर्नु। बालेन शाहले जितेपछि सबभन्दा पहिला दिनमै फोहोर हटाइदिने रे काठमाडौँको, यस्तो कुरा बालेन शाहले पनि नभने हुन्छ, मैले आज फोहोर हटाएँ भन्दैमा यो फोहोर हट्दैन, कसरी हटाउने फोहोरलाई भन्नु त? हो, यही भएर नेपाली चाहिँ गए पनि नेपाली रहन्छ मैले भन्ने कारण यही हो। बालेन शाहले चाहँदैमा अहिलेको अहिले फोहोर हट्छ, कसरी फोहोर हटाउने त? यो पहिला त यो के कारणले थुप्रेको त्यो थाहा हुनु पऱ्यो नि त। यसरी फोहोर हट्दै हट्दैन, हामीलाई चाहियो के कारणले यो फोहोर उठिराखेको छैन। एउटा मेयरले मैले आज फोहोर उठाएँ भन्दैमा उठ्ने हो भने त अहिलेकाले पनि त उठाए, यो
खड्गी के खड्गी अरे काङ्ग्रेसको हरिप्रभा खड्गी हरिप्रभाले पनि त हटाए त्यति जाबो त डिपुटी मेयरले लु विद्यासुन्दरले त टिकट पाएर नि फ्रस्ट्रेसन भयो उनी सुतेर बसे लो छोडिदिउँ हरिप्रभाले त हटाइदिए हुन्छ नि त उनले नि टिकट पाएको छैन नि त्यसो भने त अब डाक्टर साहब अब यो हाम्रो नेपालको राजनीतिक ट्रेन कहीँ नभएको जात्रा जस्तो यहीँनिर काङ्ग्रेस र कम्युनिस्ट बिच सहकार्य छ विश्व बजार यस्तो कहीँ पनि हुँदैन भनिन्छ त्यो पनि चुनावी प्रयोजनको लागि अब एउटा समाचार के आएको छ भने अमेरिकाले 40 वर्षपछिको आर्थिक मन्दी झेल्दैछ विश्व बजारमा आर्थिक सङ्कट आउँदैछ भनिन्छ हामी यहाँ श्रीलङ्काको बाटोमा गयौँ कि भनेर शङ्का गर्दैछौँ आजको दिनमा राजनीतिक दलहरूले अब सही ट्र्याक कहाँबाट पक्रिनुपर्छ डाक्टर साहब किनभने देशै रहेन भने राजनीति कहाँ गर्ने भन्ने पनि त प्रश्न उठ्ला सही ट्र्याक नै लिने हो भने त सजिलो छ सङ्घीय व्यवस्थालाई हामीले स्थगन गरिदिनुपर्छ 20% खर्च त यहीँबाट आइहाल्यो टोटल बजेटको 20% यहीँबाट खर्च आइहाल्यो जति पनि महँगा संरचनाहरू छन् जस्तो विश्वविद्यालयहरू 10-12 छन् यसलाई घटाएर 3 ल्याउनुपर्छ 30-32 मुलुकमा चाहिँ कूटनीतिक नियोगहरू छन् त्यसलाई 60%मा झारिदिनुपर्छ तपाईँलाई कति खर्च चाहियो हाम्रो अहिले नै पनि 8 राजस्व उठ्छ 8 चाहिँ रेमिटान्स आउँछ 16 त यही भइहाल्यो अनि त्यो 8 बढेर तपाईँले अहिले 20% मात्रै करको दायरामा छ भन्ने छ त्यो त्यसलाई 20%लाई तपाईँ सक्नुहुन्छ भने 40 गराइदिनुहोस् सक्नुहुन्न भने पनि 25-30 गराइदिनुहोस् कति चाहियो तपाईँलाई पैसा यो त खेलवाड राष्ट्रद्रोहीहरूको हातमा यो देशको राजनीति भएको हुनाले आज हामीले यो नियति बेहोरी राखेका छौँ तपाईँलाई केही कुराको कमी छैन अब हामीसँग पूर्वाधारहरू छन् हाम्रा प्राविधिकहरू छन् हाम्रा सैन्य शक्ति हाम्रो चुस्त दुरुस्त छ राम्रो तालिम प्राप्त छ प्रहरी पनि नेपालको चाहिँ अब्बल मानिन्छ कर्मचारी तन्त्र पनि कमजोर छैन तर यसभित्र राजनीति हाबी भएको हुनाले न हामीले यो नियति बिहोरी राखेका छौँ तपाईँलाई चाहिएको हो भने मैले सिम्पल भन्दै नि यो गराउन सक्ला नि डाक्टर साहब किनभने नसक्ने त भारी बोक्नुहोस् त्यो त मलाई नै सोध्नुहुन्छ म एउटा उत्तर के खोज्नुहुन्छ के उपाय छ भन्नुहुन्छ मैले उपाय बताइदिएँ फेरि भन्नुहुन्छ गराउन सक्लान् अब गराउन नसक्ने हो भने त म जस्तो तपाईँलाई मैले प्रिस्क्राइब गर्दिनँ डाक्टरले तपाईँलाई प्रिस्क्राइब गर्छ यो दबाई खानुहोस् यो दबाई खानुहोस् यो गरेर खानुहोस् भन्छ अब तपाईँ खानुहुन्न अब मैले के गर्ने त खानुहोस् दबाई खानुहुन्न भने झोला बोकेर हिँड्नुहोस् छनौट तपाईँको छ यसमा जस्तो अहिले जनताको जुन अपेक्षा हठात उदाएका व्यक्तिहरू बालेन शाहहरूप्रति जसरी आयो त्यस्तै खालको फ्याक्टरले काम गर्छ कि गर्दैन यो दलहरूलाई सुधार्नलाई अथवा सजग बनाउनलाई कस्तो देख्नुहुन्छ अब तपाईँ त्यसलाई कसरी जस्तो अहिले यिनीहरूको अहिलेको क्रन्दन देख्दाखेरि त काम गर्दैन भन्ने देखियो किन उनीहरूले यसलाई किनारा लगाइदिइहाले यिनीहरू प्रतिगामी हुन् भन्दे कसैले भारत भन्दे कसैले राष्ट्रपति भन्दे भनेपछि उनीहरू यसलाई एउटा बिटर फ्याक्टको रूपमा यसलाई लिन तयार छैनन् भन्ने देखियो भनेपछि उनले बालेन शाहले जिते भने पनि दलहरूलाई चाहिँ त्यसो त्यो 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 पुरै मुटुमै हानेको काँडा जतिको पनि बिझाउँदैन उनीहरूले त्यसलाई चाहिँ उनीहरूले यो षड्यन्त्र हो प्रतिगामी षड्यन्त्र हो यो त्यसकारण बालेन शाह भनेको प्रतिगामी हो जस्तो तपाईँ यही भन्नुहोस् न दमकमा चाहिँ रापरपा र गठबन्धनको सहकार्य भएन चुनावी गठबन्धन भयो अब कचन केवलमा के भयो भन्नु त काङ्ग्रेस र एमाले गठबन्धन गरेर रापरपालाई हराइदिए त चाहँदाखेरि त यिनीहरू गर्न सक्ता रहेछन् नि त अब अहिले जो बालेन शाहको यहाँ उदय भइराखेको छ यो उदय भन्दा पनि किनभने घटनामा परिणाम भन्दा पनि कारण महत्त्वको हुन्छ भन्छु नि मैले यो त परिणाम मात्रै हो नि त कारण त बालेन शाह होइन नि त कारण त उनीहरू हुन् बालेन शाहले त गएको निर्वाचनमै एउटा इतिहास लेखेको रहेछ म योचोटि भोट हाल्न जान्न म बिई हुँ स्ट्रक्चरल इन्जिनियरिङमा चाहिँ मार्केटिङ मास्टर गर्दैछु म र अर्कोचोटि म आफै उम्मेदवार हुन्छु र मलाई नै गएर भोट हाल्छु र देश बनाउँछु किनभने यिनीहरू मान्छेप्रति मेरो विश्वास छैन उसले त पोरै भनेको रहेछ त्यो कुरा त 5 अगाडि नै अब प्रश्न आयो
अर्कालाई गएर मतै नाल्ने मान्छेले आफूलाई मत माग्ने नैतिक अधिकार राख्छ कि राख्दैन? यहाँ त गम्भीर प्रश्न त यिनै उत्पन्न भयो। मलाई विश्वास छैन भन्ने शब्द पनि रहेछ नि त राख्छ त्यहाँ त प्रजातन्त्रमा विश्वास मतलाई विश्वास नगर्ने हो भने त्यसो भने त अरूले पनि विश्वास छैन मानिनु हाम्रो पनि बालन शाहमा विश्वास छैन मत हाल्दैनौँ के हुन्छ त यो विश्वासको अविश्वासको कुरा होइन यो एउटा अभिमत दिने सही तुलनात्मक सही उम्मेदवारलाई त्यसो भने मैले नै गरेर मत हालेँ दलीय प्रणालीप्रति चाहिँ अविश्वास हो कि डाक्सा होइन दलप्रति चाहिँ होइन उड्छु अरे नि आफू उड्छु अरे नि त फेरि जस्तो त्यसो हो भने त फेरि प्रतिगमनसँग गरेर कुरा जोडिहाल्यो नि किशोर नेपालहरूले भनेको मिलिहाल्यो नि जस्तो म भन्नु मेरो कुनै दल छैन मेरो कुनै दल छैन मलाई मत हाल्नु पनि मन छैन मैले लाइन लागिकन मत हालेँ त अनि मेरो कोही पनि उम्मेदवार थिएन त्यहाँ तर पनि मैले मत गरेर हालिदिएँ मैले भनिदिएको छु पोहोर मैले प्रकाश मानलाई हालिदिएँ म काङ्ग्रेस त मैले कहिले म जीवनमा काङ्ग्रेस हुँदा पनि होइन हुँदा पनि होइन हुन्न पनि तर मैले हालिदिएँ नि त प्रकाश मानसिंहलाई मत त हाल्नु पऱ्यो नि त तर उनले ढाँटेको रहेनछ उनले के भने यी मत हाल्न लायक छैनन् त्यस कारण म मत हाल्दिनँ म पढ्दैछु आगु चाहिँ आफ्नो आफूलाई नै गरेर म मेरो मत हाल्छु र मेरो देश बनाउँछु पाइन्छ कि पाइँदैन त्यसो भन्न त्यसो भन्ने बित्तिकै प्रतिगामी भइन्छ उनको त्यो स्कुल अफ थट रहेछ त्यो स्ट्याटस अहिले सोसियल मिडियाले फर्काएर लिएर आइराखेको छ उनले त केही ढाँटेकै रहेनछ जस्तो मैले पनि ढाँटेकै छैन मैले के भनेको छु भने नेपाली जनताले योचोटि पनि निर्वाचनमा गल्ती दोहोऱ्याउनेवाला छन् बालेनलाई मत दिनु गल्ती हुन्छ त डाक्टर साहब त्यो हिसाबले हेरिन्छ कि जस्तो दलहरूप्रतिको यो अविश्वासलाई चाहिँ गल्तीको रूपमा हेरिन्छ कसरी हेर्नु अब त्यसैले म के भन्दैछु भने तर मान्छेले अहिले नै निर्णय गरिहाले कि उनीहरू होइन तिमीले तिम्रो वेटिङ ढिलो भयो भने मलाई त त्यस्तो जवाब दिए नि त उनीहरूले इन्डाइरेक्टली मैले त चुनावमा आउँछु यस्तो कहिले भने खालि एउटै कुरा भनेको थिएँ योचोटि पनि नेपाली मतदाताहरूले गल्ती गर्दैछन् यही प्रवृत्तिको पुनरावृत्ति हुँदैछ र अर्को पाँच वर्षपछि चाहिँ यिनीहरू वाक्क दिक्क भएर यिनीहरू अब नेतृत्व नबदली हुँदैन भन्ने ठाउँमा पुग्छन् त्यो बेला म खडा हुन्छु भनेको थिएँ मैले तर अर्कोले बिचमै चौका आन्थ्यो त्यस कारण मैले के भनिदिएको छु भने यसलाई परिणामदायी बनाउने कि नबनाउने आजको बालन शाहको चुनौती चाहिँ यो जे म भन्दैछु त्यो चिज अनुसार अगाडि जाने कि नजाने होइन भने यसमा निराशा छाउँछ है रविन्द्र मिश्रहरूको कथा दोहोरिन्छ नयाँ नयाँ शक्ति नयाँ नयाँ दल त बाबुरामहरूले पनि खोलेका थिए तर त्यो तात्विक भएन नि त दल बिनाको मान्छेले यति मत ल्यायो भनेपछि केही सोचेरै दिए होला नि अब उसलाई चुनौती चाहिँ काम कथम कदाचित जितेमा त्यो एउटा छ भन्न खोज्नु भएको डाक्छ होइन भन्न खोजेको दल बिनाको कुरा नै कहाँ आयो त विराटनगरमा उम्मेदवारै छैन लौरो मात्रै छ 2600 परिसक्यो भनिसकेँ त्यो भोलि पर्सि नतिजा आउँदासम्ममा चाहिँ 5000 हुने हो कि 5000 भनेको त रापरपा जस्तो एउटा राष्ट्रिय संरचना भएको दलले पाउने भन्दा पनि डबल भोट हो यहाँ हाम्रो मदन कृष्ण दाईले कति भोट पाएको छ भन्नु त 400 समथिङ थियो अब बढ्दै होला रापरपा भनेको त आफै पनि पुरानो पार्टी हो र पुरानो मान्छेहरूले चलाएको पार्टी हो नि त मेरो दाईले भन्नुहुन्थ्यो नेपाली जनताले अरू कुरा त्यस्तै हो मतदान भन्ने कुरा कहिले पनि जथाभावी गर्दैनन् उनीहरूले जे सोचेको छ मतदान उनीहरू त्यहीँ गर्छन् अब यो लौरोप्रतिको आकर्षणले त्यही कुरा देखायो उनीहरू कमिटेड थिए कि काङ्ग्रेस कम्युनिस्टलाई भोट नहाल्ने कहाँ हाल्ने त कि बालन शाह जस्तो भोटै नहालिकन पर्खेर बस्नु पऱ्यो विराटनगर जनताले त्यसरी पर्खिनु उचित छानेनन् गएर भोट हालिदिए कसैलाई पनि हाल्ने मन छैन कहाँ हालिदिने त भन्दा लौरोको हस्ती चलिराखेको छ लौरोको बजार चाहिँ गर्मराइरहेको छ उनीहरूले उम्मेदवारै नभए पनि लौरोमा गएर ठोकिदिए त्यो फेरि त्यही ट्रेन्डलाई यतापट्टि हेर्दाखेरि त्यो देखिँदैन लाग्छ अब जस्तो काङ्ग्रेस कम्युनिस्ट भन्ने नै रहेन यहाँ त गठबन्धन बनाएर जाँदाखेरि पनि त्यो गठबन्धनको त्यो तुलनात्मक अनुपातमा जति आउनुपर्ने मत त्यो देखिँदैन अनि उम्मेदवार छनौटको आधारमा चाहिँ मत देखिन्छ त्यो जस्तै काठमाडौँकै उपमेयरको उम्मेदवारको चाहिँ वारवार्ती मत बढ्दै गर्दा मेयरको चाहिँ ठ्याक्कै डाउन छ फेरि गठबन्धनबाट आएको मेयरको चाहिँ वारवार्ती मत बढ्दा उपमेयरको सट्टै डाउन छ त्यो एउटा ट्रेन्ड त अलिक फरक खालको देखियो नि त होइन त उनीहरूले त्यही बेलै भनेका थिए नि उपयुक्त उम्मेदवार देऊ है भनेर जस्तो तपाईँले भन्नुभएको प्रश्न काठमाडौँमा यस्तो छ होइन तपाईँ पोखरामा जानुहोस् त कस्तो छ ठ्याक्कै उल्टो छ नि कि छैन त्यहाँ गठबन्धनले लिड गरिरहेछ
के भन्थे पनि समाजवाद त्यहाँ त अझ नेपाली काङ्ग्रेसको चाहिँ हानाहान नै भइरहेको थियो हामी समाज यसका त विभिन्न अडियो पनि सार्वजनिक भएका छन् डाक्टर साहब पोखराको त जे मैले भने त्यही होइन कुरा अब तपाईँ धुली खेलमा आउनुहोस् उनीहरूले एक भोट पनि हालेको छैन यसबाट के बुझियो त भन्दा मतदाता यिनीहरूका कमैया होइनन् दास होइनन् उनीहरूमा पनि आत्मनिर्णयको भावना बिस्तारै बढ्दैछ त्यसले त्यो सङ्केत दिन्छ तर लार्जली के भएको छ हामीले हेर्नुपर्ने कुरा चाहिँ यो हो जस्तो चितवन जानुहोस् अब चितवनमा यति हुँदा पनि रेणुको अग्रताको कुरा आइराखेको छ यो गठबन्धनले काम गरेकै भन्ने देखियो नि त विराटनगरमा काम गरेकै छ दमकमा काम गरेकै छ कचन केवलमा काम गरेकै छ अनि तपाईँलाई 100% त सोसियल साइन्समा कहाँ हुन्छ त बाबु अनि माधव नेपालहरू चाहिँ आत्तिए त्यसो भए उनीहरूको दललाई काम नगरेको भएर भनौँ भने पोखरामा काम गर्दैछ किन आत्तिएर यो समीक्षा गर्नुपर्छ यो रुचाएन गठबन्धनले भन्ने कुरो ल तपाईँले एकै राख्नु भएन सर माधव कुमार नेपालले के भन्नुभएको थियो भने म नै एमाले हुँ जत्रो भाग एमाले पाएको छ मैले त्यत्रो पाउनुपर्छ भन्नुभएको थियो गठबन्धनले त्यो कुरा मानेन तिमी नै एमाले होइनौ किनभने काङ्ग्रेसले पटक पटक शेरबहादुरले पनि एमाले तपाईँहरूले आकलन गरे जस्तो होइन एमाले भनेको अजङ्गको शक्ति हो र उसलाई हराउनु सजिलो छैन शेरबहादुरले त यहाँसम्म भनेको थिए त्यसो भने एक्लै चुनाव लडेर देखाउन त त्यसकारण ठुलो भाग जो माकुनेले खोजे त्यसपछि यो भएको छ अन्यथा पोखरामा त घप्पै भोट पाइरहेछन् त जित्दैछन् त अनि उनले त्यहाँ विभिन्न ठाउँमा पनि सानो गाउँपालिकाहरू त जित्दैछन् जिति नै रहेको छ त्यो त उनले जित्या होइन नि त त्यो त गठबन्धनकै कृपा हो नि त जस्तो ऊ त्यहाँ मकवानपुरमा करारी हार उनी नै विरोध खतिवडाको के आधारमा विरोध खतिवडाले भोट पाउने गठबन्धनकै आधारमा त हो नि त न्याय गरेकै छ अब यो गठबन्धनको नि डाक्टर साहब जस्तो गठबन्धन आफू सक्सेस भयो कि एमालेलाई चाहिँ नि असफल बनाउने उनीहरूको मिसन सक्सेस भयो कि एमालेलाई पनि एउटा थियो नि त हामी जनतामा गए पछाडि यो जे हुन्छ हुन्छ भन्ने थियो यसले एउटा पाठ पढायो कि एमालेलाई के देख्नुहुन्छ यो नतिजा प्रारम्भिक रूपमा पछि चाहिँ होइन यो यसमा मैले अघि पनि भनिसकेँ यसमा खालि यो क्यालकुलेसन प्रचण्डको मात्रै हो शेरबहादुरलाई प्रधानमन्त्री हुन पाए पुगिहाल्छ र उनी प्रधानमन्त्री पदको लागि जे पनि गर्छन् भन्ने कुरा छ र उनी जे पनि गरि नै रहेका छन् वास्तवमा त्यसो भए अबको नतिजा पछि के हुन्छ राख्छ यो समग्र नतिजा अब भनिसके झलनाथ खनालले अब हाम्रो केपिओलीसँग गठबन्धन हुन्छ भनि नै सके भनेपछि समाजवादी एमाले मूल घरमा फर्किने भयो माओवादी अब माओवादीले त आफ्नो किता कायमै राख्यो काङ्ग्रेससँग गठबन्धन गरेर अगाडि जाने क्यालकुलेसन उसको त्यो हुन्छ झलनाथले त्यो भने पनि एमाले मान्छ कि मान्दैन किनभने अब सुभाष नेमाङहरूको पनि करारी हार भइहाल्यो इलाममा रघुपन्तहरूले त भनेकै थिए नि पहिल्यै अब चुनावपछि बाम एकता भन्दै थिए नि त अब उनीहरूको त्यहाँ कुनै आवाज छैन अब उनीहरूले बोल्ने अवस्था पनि छैन किनभने उनीहरूकै अब निष्क्रियताले हो कि अनुपयुक्त भूमिका हो त्यो दसजनाको बुटवलमा पनि हारिरहेको छ एमाले ताप्लेजुङ पनि हारिरहेको छ एमाले पोखरामा पनि हारिरहेको छ एमाले अब यहाँ दसजनाको पनि कुरा आउला मैले देख्दाखेरि उनीहरूकै कारणले उनीहरूले नै मचाएको भवन्डरको कारणले पनि वास्तवमा एमालेभित्र यो अभिगत सुरु भएको छ सबले अब आफूलाई समीक्षा गर्नु पऱ्यो नि केपी ओलीको टाउकोमा मात्रै जम्मै कुरा हालिदिएर त पार पाइँदैन होला केपी शर्मा ओलीले असार 17 भनेर जसरी त्यो डेटै तोके अब राजनीतिक रूपमा यो गठबन्धनभित्र पनि उथलपुथल आएर परिवर्तन हुने सम्भावना देख्नुहुन्छ सम्भावना छैन हुँदैन त्यस्तो गठबन्धन जान्छ अब मान्छेले समीक्षा गर्छन् कोही वास्तवमा आत्तिने यहाँ स्थिति पनि छैन किनभने एमाले तपाईँले भने जस्तो गरी पराजित भएको पनि होइन खालि माकुनेहरूलाई यसले बढी चिमोड छ एमालेलाई एट द लार्ज खुम्च्याउनु पर्ने थियो खुम्च्याइएको छ मुख्य जनताको लोकप्रिय पार्टी फेरि साबित भएको छ भनेका छन् एमालेका महासचिव त्यो गलत होइन किनभने अहिले मैले पनि भनेको थिएँ अग्रता हुन्छ एमालेकै भनेर मलाई लाग्छ मतको हिसाबले उसैको अग्रता हुन्छ होला जुन यो काङ्ग्रेसको माओवादीको विजयको कुरा छ यो उनीहरूको होइन गठबन्धनको मात्रै विजय हो यो अहिले पनि माओवादी त्यहाँ मलाई लाग्छ मार्जिनल नै होला तर गठबन्धनको नाममा उसले आफ्नो साइज जहाँ उभ्याउन भ्यायो त्यसपछि उसको साइज ठुलो देखियो
वास्तवमा त यो त गठबन्धनको विजय हो. त्यसको सापेक्षतामा त एमाले एक्लै कहाँ छ नि, त्यो उसको भनाइ एकदम सही हो र त्यस्तै नै सिनारी हो. मैले देख्दा खालि आत्मघाती भयो यो माकुनेहरूको लागि, किनभने उनीहरूले गरेको गल्ती वास्तवमा अक्षम्य पनि हो र उनीहरू दण्डित हुनु जरुरी थियो. उनीहरू दण्डित हुँदै गइराखेका छन्. मैले देख्दा योभन्दा कडा दण्ड पाउनुपर्छ उनीहरूले, किनभने पार्टी फुटाउनु कुनै बहानामा कुनै नाममा पार्टी फुटाउनु सही हुँदैन. अहिले मानिलिउँ समाजवादी फुटाउने कुरा गरे कुनै अवसरवादीहरूले भने, म फेरि भन्छु त्यो पनि गलत हुन्छ. फुटाउने बित्तिकै त मधेसवादीहरूको के कुरा भयो त, माओवादी नै विभाजनले त यस्तो भएको नि त. जस्तो अब विप्लवकै फुट्यो, अब के हुन्छ त, त्यो फुटाउने त कहिले पनि गलत हुन्छ. त्यस कारणले यो जुन विभाजनकारी प्रवृत्ति नेपालका राजनीतिक दलहरूमा हाबी भयो, काङ्ग्रेसै भनौँ न, यिनै शेरबहादुरले त फुटाएको हो नि. त्यही कारण आज चाहिँ भिक्षा माग्नु परिरहेछ माओवादीसँग. टाउकाको मूल्य तोके होइन नि हिजो शेरबहादुर भनेका, कसरी गएर घाँटी जोड्छन् त त्यहाँ. त्यस कारणले जुन नेपालका राजनीतिक दलहरूको चाहिँ अभ्यास छ, यो अवसरवादी छ, यो स्वार्थ आधारित छ, जबकि यो विचार आधारित र मुद्दा आधारित हुनु पर्थ्यो. मुद्दाका आधारमा कहिलेकाहीँ गठबन्धन सहकार्य हुँदैन भन्ने कुरा होइन, हुनसक्छ गरिन्छ, तर स्वार्थको लागि तपाईँ त्यस्तो गठबन्धन कसरी गर्दै हिँड्नुहोस्. त्यसो भने त जनमत सङ्ग्रहका ताका 2037 सालमै बिपी कोइरालाले चाहिँ वामपन्थीहरूसँग गठबन्धन गरेको भए त्यति बेलै निर्दलले पराजय भोगिहाल्थ्यो नि, बहुदल थियो. तर बिपीले के होइन, वामपन्थीहरू भर पर्दा हुँदैनन्, सहमति गर्न सकिँदैन, सहकार्य गर्न सकिँदैन, बरु पञ्चायतले जितोस् मलाई केही फरक पर्दैन, नभन्दै पञ्चायतले जित्यो. अब गणेश मानले चाहिँ कोर्स बदले, वामसँग एकता गर्नुपर्छ भन्ने कुरा भयो, एकता गरे, बौद्धलीय व्यवस्थाको पुनर्स्थापना त भयो. तर बौद्धलीय व्यवस्थाको पुनर्स्थापना मात्रै महत्त्वपूर्ण कुरा होइन भन्ने अहिलेका सिनारीहरूले देखाए. बौद्धलले आम जनतालाई प्रतिफल दिनु पऱ्यो नि त. चाहिँ बालेन शाहहरू आइराखेका छन् त. यसरी चिजलाई तपाईँले हेरिदिनु भएन भने त तपाईँले कहिले पनि सही निष्कर्ष निकाल्न सक्नुहुन्न नि त. डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ, यो चुनाव एउटा मिनी जनमतको रूपमा पनि हेरियो, स्थानीय चुनाव अब सङ्घीय चुनावको लागि एउटा पाठ मार्ग निर्देशक रूपमा पनि. आगामी दिनमा किनभने 111 राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता थिए, त्योमध्ये मुस्किलले यी मुख्य दलहरू अगाडि आए. क्षेत्रीय दलहरूको अघि हामीले कुराकानी गरिहाल्यौँ. रविन्द्र मिश्रहरूले त विज्ञप्ति नै जारी गरेर सर्वनाक हार बिहोर्यो, हामी अझै सङ्गठन बनाउँछौँ भनेर लागिरहेका छन्. यो हिसाबमा आगामी दिनमा कुन वादले नेपाललाई लिड गर्छ, कुन दललाई, कुन दलहरू चाहिँ अगाडि आउन सक्ने र यो यो पछाडिका जुन जुन धेरै दलहरू खुलेका छन् ती दलहरूलाई रोकिने अवस्था र योभन्दा अगाडि जुन देखिएको थियो दुईवटा मात्रै दल, स्थापित दलहरू मात्रै, त्यो एउटा बन्ने वातावरण बनेको थियो, त्यस्तोमा आउन सक्छ. अब यो मूलत सबै अस्तित्वमा लड्नुपर्ने म देख्छु. अब एमाले आफूलाई कसरी पुनर्गठित गर्छ त्यो म भन्न सक्दिनँ, वा समयले माओवादीहरूलाई पनि पुनर्गठनको ठाउँमा पुर्याइदिन्छ कि. त्यस्तो बेलामा त्रिकोणात्मक सङ्घर्षको स्थिति, त्रिशक्तिहरूको सम्भावना, एक दशकको लागि म त्यो देख्छु. र त्यसमा मधेसवादी दलले जोसँग सहकार्य गर्छ तिनीहरू नै निर्णायक हुन्छन्. अब माओवादी चाहिँ आलु हो जुन तरकारीमा पनि फिट हुन्छ भन्थे, मधेसवादी चाहिँ त्यो रूपमा आउन सक्ने सम्भावना भयो भोलिका दिनमा. अब त्यसलाई जे भने पनि भयो, किनभने ऊ पनि अस्तित्वमै लडिरहेछ, ऊ पनि चुक्यो. महन्त ठाकुरलाई हामी प्रधानमन्त्री बनाउनेपट्टि थियौँ, उनीहरू केपी ओलीको छनौटपट्टि गए. अब अहिले मलाई केपी ओलीको अनुमान भन्छन्, सद्बुद्धि पनि आउँछ कि नेपालीहरूको बलेन शाहलाई प्रतिगामी भने जस्तो. बलेन शाहलाई त एउटा वरिष्ठ पत्रकारले पूर्व राजाका मान्छे हुनसम्म भने, डाक्टर साहबको यसमा चाहिँ रिडिङ के छ डाक्टर साहब? होइन, अब त्यसको जवाफ उनले भेटिहाले नि त. रहको एजेन्ट भनेर पाकिस्तान प्रवेश गर्न नदिएको पत्रकार हामीलाई प्रतिगामी भन्दैछ भने, त्यस कारण कसैले कसैलाई आरोपित र दोषारोपण गर्ने यो शैलीको पक्षमा म छैन. यसो गर्दा बित्तिकै चाहिँ तपाईँ आफै नाङ्गिने खतरा चाहिँ बढेर जान्छ. एकले अर्कालाई वस्त्र खोलाखोल गरेर के जितिन्छ र? तपाईँ हेर्नुहोस् त, श्रीलङ्कामा अहिले रियली फिजिकल्ली वस्त्र खोल्ने र नेताहरूलाई कुटी कुटी मार्ने यो दौर चलिरहेको छ. म के खतरा देख्दैछु भने, हाम्रो देशमा पनि यो कथा दोहोरिन्छ, सहँदैन क्या मान्छेले. अब बालेनलाई हामीले त्यस रूपमा बुझ्नुपर्छ, बालेनलाई मात्रै दुध काटेर
समस्याको समाधान हुँदैन. त्यो त बालेन भनेको समयको माग हो, हाम्रो असफलता हो. हामीबाट मान्छे विकसित भएर गएका छन्. अहिले त बालेनको मात्रै कुरा भयो, यस्तै हो भने त भोलि मान्छेले व्यवस्थाको विकल्पको कुरा पनि गर्न थाल्छन्. अनि त्यसले चाहिँ दलहरूलाई पे गर्छ कि बालेनको रूपमा आएको प्रतिक्रियाले चाहिँ पे गर्छ? किन यहाँ त गुन्जास छ नि, करेक्सनको गुन्जास छ नि त. अब करेक्सनको गुन्जासलाई प्रयोग गरिएन भने त श्रीलङ्काको कथा दोहोरिने खतरा हुन्छ. त्यसकारण अहिले पनि हाम्रा नेपालका जनता चाहिँ एकदमै सहिष्णु, क्षमाशील, अहिले पनि दलहरूको लागि चान्स छ. तर उनीहरू जसरी छोरी बुहारी स्वास्नीको पछाडि लागिरहेछन्, उनीहरू पटक्कै करेक्टेड छैनन् भन्ने देखिन्छ. उनीहरूमा थोरै पनि माकुनेहरूलाई झलनाथहरूलाई यति पनि थाहा थिएन कि एमाले विभाजित भएपछि के हुन्छ, यति पनि थाहा थिएन. यति क्यालकुलेसन गर्न नसक्ने पनि नेता हुन्छ भनेपछि यहीँबाट बुझिन्छ नि यिनीहरू कस्ता नेता हुन् भनेर. त्यस कारणले नेता वास्तवमा नेता हुनु जरुरी छ. यो नेता एउटा जागिरे टाइपको मान्छे, क्लियरिकल सोचको मान्छे हाम्रो अगुवा भएको हुनाले आज हामीले यो नियति बिहोर्नु परिरहेछ र बालेन शाहहरू त्यसको सट्टामा देखा परिराखेका छन्। अपेक्षाहरू उनीहरूसँग चाहिँ बढी जोडिएको देखियो राख्छ बालेन शाहहरूप्रति. तर यो अनि फेरि समाजको फेरि रियाक्सन, अब ती व्यक्तिहरू मूल दलले गरेनन्, मूल दलले नगरेपछि बाहिरी व्यक्तिहरू आए अथवा यस्तै स्वतन्त्र व्यक्तिहरू आए, त्यो व्यक्तिहरूप्रति झुकाव देखियो भने यो चाहिँ अन्तर्राष्ट्रिय ठग हो, प्रतिगामी हो, राजाको मान्छे हो, खै के हो, यस्तो खालको रियाक्सनले अघि डाक्टर साहबले भन्नुभएको दिशामा लाने चाहिँ देखियो होइन. होइन, अब यो त एकदम अन्यायपूर्ण छ यो तपाईँको प्रश्न. किनभने मैले नै राजासँग भेटेर आएँ होइन, मलाई नै दरबारिया भन्थे, केपी ओलीसँग भेटेर आएँ, मलाई नै केपी ओलीको हनुमान भन्थे. अब बालेन शाहलाई यो कुरा भन्यो भने यो कसरी अनौठो भयो त? तपाईँहरूले हिजो न्याय नगरेको हुनाले आज बालेन शाहहरू अगाडि आइराखेका छन्। हिजो मैले त ज्ञानेन्द्रसँग गएर त बिल्कुल प्रजातान्त्रिक र प्रगतिशील कुरा गरेको थिएँ, सरकार तपाईँले गलत मान्छे लिएर हिँडेको हुनाले यो भएको छ. ती गलत मान्छे भनेका कोही होइनन्, सूर्यबहादुर र कमल थापाहरू नै हुन्। अब त्यस्ता मान्छे लिएर हिँडेको हुनाले न राजा ज्ञानेन्द्रको त्यो हालत भएको थियो. त्यस कारणले अब अहिले भोलि फेरि सरकार पावरमा आउनुभयो भने पनि तिनै पात्रहरूलाई पुनर्स्थापित गरिदिनुहुन्छ. त्यसपछि हजुरको यहाँ चोक्टा चोक्टा पनि बाँकी रहँदैन. अहिले त विद्या भण्डारी जनकपुर गइन् भने छिछि दुर दुर गरेर मन्दिर पखाल्छन्, तिमी गयो भने त 20,000 मान्छेले जय जयकार गर्छन्. यो सबभन्दा राम्रो छ. मैले भनेको यो छु, यहाँ बाहिर सुरेन्द्र केसी दरबारिया भन्दे. अब यिनीहरूको त मुखै यस्तै छ, आफूभन्दा भिन्न विचारलाई उनीहरू या त प्रतिगामी देख्छन् होइन भने दरबारिया देख्छन्. त्यसैले मैले भनेको छु अब यिनीहरूले खोदो खान्छन्. हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म आभार व्यक्त गर्छु. ल, धन्यवाद.